जीवनभन्दा मृत्यु उदार छ, जीवनभन्दा मृत्यु प्रशान्त छ। हिजो जो शत्रु थिए, आज उसैको मृत्युले मनको कोमल करुण भावनालाई सिक्त गरिदिन्छ। हिजोसम्म जो दुष्ट कामुक दुराचारी थिए, मृत्युले उनीहरूलाई प्रशान्त, स्थिर र निर्विकार बनाइदियो। युद्धभूमिमा जसलाई शत्रु भनेर वध गरियो, सहोदरको रूपमा उनीहरूको शव संस्कार गरी गंगा स्नान गर्नुपर्नेछ, तिलाञ्जली दिनु छ। प्रेतकर्म गरेर उनीहरूको आत्माको सद्गतिका निम्ति सारा क्रियाकर्म गर्नुपर्नेछ। युद्धभूमिमा दुवै विच्छिन्न परिवारको मिलनको त्यो करुण दृश्य कसरी वर्णन हुन सक्छ र यो शोक सागरको 100 पुत्र, उनीहरूका अनेकानेक पुत्र भ्राता सबैलाई गुमाएर धृतराष्ट्र, गान्धारी, कौरव पत्नीहरू सबहरूमा आफ्ना आत्मीयहरूलाई खोजिरहेका थिए। उनीहरूसँग छन् माता कुन्ती, पञ्च पाण्डव कृष्ण अनि म पनि खोजिरहेका छौं आत्मीयहरूलाई। यही माता कुन्ती र गान्धारी छन्, एक अर्काको आलिङ्गनमा बाँधिएर रोइरहेका छन्। सारा कौरव रमणीहरू शोक विह्वल, पुत्र शोक, पति शोक, बन्धु सहोदरका निम्ति शोकमा विलाप गरिरहेका छन्। हस्तिनापुरका सारा स्त्रीहरू शोकाभिभूत र श्रेयहीन भइसकेका छन्। वैधव्य र वंशनाशको शोकमा सबै विह्वल भइरहेका छन्। यस दृष्टिले मेरो शोक उनीहरूको भन्दा केही कम छ। मेरा पञ्चपति जीवित छन्, विजयी बनेका छन्। यद्यपि यस विजयको पालन गरिरहेका छन्। श्मशानमा चितामाथि अग्नि महोत्सव साथ माता कुन्तीलाई देख्न साथ डाको छोडी रोएँ। उनको छातीमा शिर राखेर भने, माता, मेरा लालहरू, मेरा पुत्रहरू, मेरो अभिमन्यु कहाँ गए ती सब? के अब उनीहरू आउने छैनन्? म राज्यलाई लिएर के गरौँ? जसको सन्तान नै छैन, उसले राज्य लिएर के गर्नु धन सम्पत्ति पाएर? माताले शिर मसारिदिइन्। छोरी, तिमीसँग जुन दुःख छ, मसँग पनि त त्यही दुःख छ। चिर उपेक्षित मानिएको आफ्नो पुत्र कर्णलाई खोजिरहेको छु। मरुन्जेल मेरो पापको कारण ऊ लाञ्छित भइरह्यो। युद्धमा उसले विरोचित गति पायो, तर भीष्म, शल्य, जयद्रथले बार बार युद्धमा पनि सुतपुत्र भनेर अपमानित गरे। भीष्म झैं ज्ञानीले पनि उपहास गरी अधिरथी भनी सम्बोधन गरे। मेरो निरस्त्र प्राणपुत्रको मृत्यु अर्जुनको हातबाट भयो। माताको कुरा सुनेर लाग्यो कर्ण मात्र उनका एक पुत्र थिए, मानौ अर्जुन कोही पराय हुन्। सतपुत्र जीवित रहे भने पनि मृत पुत्रका निम्ति आमाको मनमा करुणा झर्दछ। स्तब्ध, शोकाभिभूत सबै हेरिरहेछन् कुरुक्षेत्रको युद्धभूमि। कस्तो भयानक, हृदय विदारक छ यो दृश्य। लाखौं मृतदेह, खण्ड खण्ड अङ्गहरू, रक्तरञ्जित केश, खप्पर, शिरहीन शरीर, कतै काटिएको शिर, बेदेर्न वक्ष, मासुको थुप्रो, हाडहरू, आन्द्राहरू। अहो, कस्तो भयङ्कर दृश्य फैलिएको छ धरतीमा। हात्ती, घोडा, मानिस सबैको रगत समुद्र झैं एकतर्फ एकाकार भइरहेछ। जता हेर स्यालहरू, गिद्धहरू र कागहरूको आवाज खन्किरहेछ। मासु लुस्नु, रगत पिउनु, मृतदेह घिस्याउने जस्ता दृश्यहरू चलिरहेछ। हस्तिनापुर नरक बनेको छ। विधवा श्रेयहीन नारीहरू त्यस छरपष्ट नरकबीच आफ्ना पति, पिता, पुत्र, भ्राता आदिलाई खोजिरहेका छन् अनि उनीहरूको लास पाएर छातीमा लगाइरहेछन्। युद्धभूमिको बीचमा मृत्युको विभत्सतालाई उपहास गर्दै लडिरहेछन्। द्वितीय सूर्य सरह तेजस्वी वीर कर्ण। सूर्यसुत हुनुको कारण मृत्युको स्पर्श भएर पनि देह मलिन भएको छैन, शरीर दुर्गन्धमय भएको छैन। मृतदेहमा पाउछेउ उभिएकी छन् कुन्ती, म उनको पछि छु। माताको आँसु मृतदेहमाथि झरिरहेछ। नारी हृदयको सारा कुण्ठा, लज्जा, सङ्कोच, लोकापवादको भय सबैलाई मृत्युले बगाएर लगिदियो। पुत्र शोकमा अधीर जननीले यो भुलिन् कि कर्ण उनको कुमारी अवस्थाको सन्तान हो। कर्णको मृतदेहलाई काखमा लिएर सबैको समक्ष विलाप गर्न लागिन्। गगन, पवन सबै भेद गरिदियो त्यस विलापले। सूर्यदेव पनि त्यसैले करुण, लोहित, मलिन र अस्तयमान भइदिए। स्तब्ध भएर युधिष्ठिर हेरिरहेछन्। माता कुन्तीका दुवै चरण कर्णका पाउसँग एकदम मिलेका छन्, एकै जस्ता समान। सभागृहमा द्रौपदीको लाञ्छनाको समय कर्णका कटुक्तिहरू सुनेर जो उत्तेजित भई उठेका थिए, तब कर्णको पाउमा दृष्टि पर्न साथ युधिष्ठिर आश्चर्यमा भरिएर शान्त भएका थिए।
आज देखिरहेका छन् माता कुन्तीका पाउ। कुन्ती रोइरहेका छन् मृत कर्णका निम्ति। पुत्र शोक चाहिँ माताको यो विलापको के अर्थ हुन सक्छ? युधिष्ठिरको नेत्रमा अनायास आँसु भरियो। सबै स्तब्ध विस्मित। माता कुन्तीले क्रोधलाई सम्वरण गर्दै युधिष्ठिरसँग भनिन्, पुत्र, कुन्तीको ज्येष्ठ पुत्रको रूपमा तिमीले धेरै कष्टहरू झेल्यौ। पाण्डव परिवारको मूलीको रूपमा अनेक दायित्वहरू आए तिमीमाथि, निर्वाह पनि गर्यौ। वास्तवमा कुन्तीको ज्येष्ठ पुत्र तिमी होइनौ। जो जीवनभरि कुन्ती पुत्रको गौरवबाट वञ्चित रह्यो उनै वास्तवमा ज्येष्ठ पुत्र थियो। आज तिम्रा अघि धरतीमा लडिरहेको छ ऊ तिम्रो ज्येष्ठ भ्राता सूर्यनन्दन महावीर दाता कर्ण। मेरो कुमारी शरीरमा ऋषिको आशीर्वादका फल भएर पनि यस पृथ्वीमा अभिशप्त जीवन बाँचिरह्यो। अन्तमा भाइकै हातमा प्राण अर्पण गरिदियो। पुण्य युद्धभूमि आज श्मशान भूमि। शत्रु मित्र धनी गरिब उच्च नीच सबैभन्दा माथि छ। सबैलाई एक समान उभ्याइदिएको छ। यस पवित्र धरतीमा उभिएर कुन्तीले जीवनको चरम गोपनीयता पुत्रका अघि प्रकट गरिसकेकी छन्। फेरि विलाप गर्न लागिन् उनी। अर्जुन द्रवित नेत्रले अस्तगामी सूर्य झैं लडिरहेका वीर कर्णलाई हेर्दै स्वयंलाई धिकारिरहेका थिए। सारा सङ्कोच भुलेर मैले पनि माताको आँसुमा कर्णको मृतात्माका निम्ति आफ्नो आँसुको अर्घ्य दिइरहे। असंख्य चिन्ताहरू जलेर आए। त्यसमध्ये कर्णको क्षणभङ्गुर काया पनि सल्कन लाग्यो। गर्व, अहंकार, दैवी शक्तिलाई नागेर विजय हुने भावना सबै कतै उडेर बिलाएका थिए। बस उनको पौरुषको जय जयकार मेरो कानमा गुन्जिरह्यो। आश्चर्य साथ हेरे कर्णको प्रिय परिचारिका अस्मिता चिता नलमा फाल हालेर जलिरहेकी छ, भस्म भइरहेकी छ। जीवनभरि अस्मिताले नै कर्णलाई आफूसँग राखी आज मृत्युले उसलाई पनि अगालो हालिदियो। जीवनले अन्धकारलाई नाग्न सक्दैन, तर मृत्यु अहंकारलाई पनि नागिदिन्छ। कर्णको अनुहार अहंकार शून्य भएर चिताको शिखामा पूर्वाह्नको सूर्य झैं उज्जवल, निर्मल र कोमल देखिरहेको छ। लाग्यो म चिन्ताग्निमा देव दर्शन गरिरहेछु। माता कुन्ती र पाण्डवहरूको आँसु बहिरह्यो। कृष्ण मेरा छेउमा उभिएर कुन्तीलाई सम्झाइरहेका थिए। पाण्डवहरूलाई पनि धैर्य धारण गराइरहेका थिए। दैवी शक्ति र पौरुष दुवैको बन्धनको बीचमा हुन्छ मनुष्य। दुवै भएन भने मानिस कर्ण झैं सबै कुरा हुँदाहुँदै पनि हर कार्यमा असफल हुन्छ। पौरुषको पनि एउटा आह्वान छ। कर्णमा त्यो थियो, तर पौरुषसँग प्रार्थनाको संयोग बिना अहंकारले उसलाई डसेर लग्यो। मानिस जबसम्म जीवित रहन्छ अहंकार उसँग रहन्छ। यसको यो अर्थ होइन कि मृत्यु नै अहंकार नाशको उपाय हो। जीवन रहँदा रहँदै अहंकार हटाउने उपाय छ। समाप्त भएर जानु, स्वयंलाई समर्पित गरिदिनु। प्रयत्न अनि प्रार्थना दुवैको समन्वयमा आत्मसमर्पण गरिदेऊ, तब नै रहन सक्नेछौ, नत्र समाप्त हुनेछौ। अहंकार शून्य जीवन असम्भव छ, तर क्षुद्र अहंकार त्यागेर महान अहंकारको पोषण गर। अर्थात् हे प्रभु, म तपाईको हुँ, त्यसै कारण त मेरो अहंकार छ। कर्णसँग थियो आफूलाई लिएर क्षुद्र अहंकार अर्थात् आत्मशक्तिको अहंकार। अर्जुन पनि अहंकार शून्य छैनन्, उनको अहंकार महान छ। तब शक्ति अभिमान यो नै हो अर्जुनको भावना। कर्ण भन्थे म आफ्नो कारण ठुलो छु, अर्जुन भन्छन् म तपाईको कारण ठुलो छु। दुवैमा अन्तर यही मात्र छ। नत्र वीर्य, वीरता, पुरुषार्थको दृष्टिले समान छन्। दुवैको काया भिन्न छ। शक्ति एकै प्रकारको थियो। अहंकारको कारण नै कर्णको विनाश भयो। अहंकारलाई नाश गरेर अर्जुन विजयी भई जीवित रहे। अतः कर्णका निम्ति धेरै दुखी नहौ। कसैले कसैको नाश गर्दैन। मानिसले काल स्रोतमा स्वयं नाश प्राप्त गर्दछ। पुत्र शोकमा अधीर माता गान्धारीले कृष्णको तत्त्ववाणी सुनेर क्रोधसाथ भनिन्, हे कृष्ण, तपाईँ शास्त्रज्ञ हुनुहुन्छ, अलौकिक शक्तिको अधिकारी हुनुहुन्छ, पुरु वंशको परम आत्मीय हुनुहुन्छ। तपाईबाट नहुने के छ र? तपाईले चाहनु भएको भए कौरवहरू यस विनाशबाट बाँच्ने थिए। शत्रुको विनाश गरेर राज्य भोग्नमा कुनै आनन्द मिल्दैन। पराजित शत्रुको अघि नै राज्य भोगको गौरव प्राप्त हुन सक्छ। हेर्नुहोस्, युधिष्ठिरले राज्य त प्राप्त गर्यो, तर कौरव समेत आत्मीयहरूलाई गुमाएर आज कसरी कोसिरहेका छन् आफैलाई। मेरा पुत्रहरूको विनाशका निम्ति तपाईँ नै दायी हुनुहुन्छ। कृष्णको स्वर शान्त थियो। देवी, परधनमा आसक्ति, अर्काको राज्य अपहरण गर्नु, ईर्ष्या गर्नु, मातृजातिको अपमान गरेकै कारण तपाईका पुत्रहरूको विनाश भयो। द्वैत क्रीडामा आसक्तिको कारण युधिष्ठिर जस्ता धर्मात्मा राजाले कति कष्ट भोगे। यसमा म के गर्न सक्थे र?
म त अन्तसम्म पनि शान्ति स्थापना गर्ने प्रयासमा लागिरहेँ। युद्धको परिणति सधैँ नै जनक्षय हुने गर्दछ। शान्तिप्रिय अनि युद्धखोर दुवै क्षतिग्रस्त हुन्छन्। मेरो शान्ति प्रस्तावलाई अवज्ञा गरेको कारण कौरवहरूको नाश भयो। पुत्रहरूको चितामा उभिएकी गान्धारीले क्षोभमा भनिन्, हे कृष्ण, तपाईँ जति नै सफाइ दिनुहोस्, तपाईँ नै सबै कारणहरूका कारण हुनुहुन्छ। यदि ममा अलिकति पनि पुण्यबल छ भने म श्राप दिन्छु तपाईँलाई। जसरी आज भरत वंशको नाश भएको छ, कुनै समय त्यसै गरी तपाईँको पनि वंशको नाश हुनेछ। तपाईँको पनि कुटुम्बजन परस्पर कलह गरेर आज झैँ 36 वर्षपछि विनाश हुनेछन्। कौरव ललनाहरूका झैँ यादव कुलमा रमणीहरू पनि पतिहीना, पुत्रहीना, कुटुम्बहीना भएर रोदन गर्नेछन्। द्वारका रसातलमा भासिनेछ। म स्तम्भित भएँ। वंशनाशको शोक भोग्दा भोग्दै पनि नारी भएर उनले कसरी फेरि अर्कालाई यस्तो श्राप दिन सकिन्? फेरि यदुकुल प्रदीप पूर्ण पुरुष कृष्णलाई श्राप दिइन् माता गान्धारीले। यही कि उनको मातृत्वको उदाहरण हो? 100 पुत्रहरूलाई जन्म दिएर नारी जननी बनिन्। जननीको हृदय त आकाश चाहिँ उदार हुन्छ, धरती चाहिँ सहनशील हुन्छ, सागर चाहिँ ममताको रत्न लुकाएर बस्छिन्। अर्कोतर्फ माता कुन्तीले अनुच्च स्वरमा प्रार्थना गरिन्, हे वासुदेव, तपाईँ सिवाय यदुकुलको विनाश कुनै पनि अभिशापद्वारा हुन सक्दैन। हे मधुसूदन, शत्रुलाई पनि वंशनाश पुत्रनाशको शोक नपरोस्। बस यही प्रार्थना छ। श्मशान भूमिमा पनि कृष्ण मुस्कुराए, देवी गान्धारी, तपाईँको केही पुण्यबल छ। यदि सुख अवश्य पाउनुहुनेछ, किनकि मेरो परिवार र कुटुम्बीहरू सुरासक्त भएर आपस्तमा लडेर काटेर मर्नेछन्। धर्म स्थापनाका निम्ति अधर्मको ध्वंस आवश्यक छ। अतः मेरो पुत्रले यदि धर्मपथलाई त्याग गरिदिन्छ भने तब कालको घाँस बनेर समूल नष्ट हुनेछन्। ठिक 36 वर्षपछि कालस्रोतमा एक युग परिवर्तन हुनेछ अनि तपाईँको श्राप फलीभूत हुनेछ। स्वयं भगवानले पनि एक नारीको पुण्यबल प्रतिपादित गरेर निर्मम अभिशापलाई धारण गर्दछन्। अगरु, चन्दन, घृत तेल आदि सुगन्धमा समयको चितानलको शिखा निकै माथि माथिसम्म उठ्यो। मृत्युकामी शोकाभिभूत हृदयमा जाग्रत जीवनको भाग जागिरहेको थियो। मानौ ऊर्ध्वगामी चेतावनी दिइरहेछ, विशाल बन, परमात्माको अस्तित्वमा विलीन हौ, तब शोक दुःख जे परे पनि जित्न सक्नेछौ। जीवनको सार्थकता उपलब्ध हुनेछ। पुत्रहीन मित्रहीन जीवनको 36 वर्षको राज्य शासन युधिष्ठिरका निम्ति आफ्ना कर्मको अभिशाप थियो। हर पल हस्तिनापुरका विधवाहरू पुत्रहीन रमणीहरूको विषादपूर्ण अभियोगले भरिएको दृष्टिले उनको तिरस्कार गर्थे। यी हुन् धर्मात्मा राजा युधिष्ठिर। द्युत क्रीडाको बसमा भएर राज्य अनि स्त्री गुमाए अनि युद्धको जग राखे। अन्तमा सबै कुरा गुमाएर राज्य भोग गरिरहेछन्। अगणित निरीह प्रजाको दुःखका कारण हुन् महाराज युधिष्ठिर। म उनको दुःखको अंशीदार थिएँ। 15 वर्षको समय र अन्धा धृतराष्ट्र अनि गान्धारी तथा माता कुन्तीको सेवामा रहेर बित्यो। पछि वनवासमा समय बिताउनेछौँ भनेर माता गान्धारी, कुन्ती तथा धृतराष्ट्र विदा भएर गए। विदाको समय माता कुन्तीले युधिष्ठिरको हात समाएर भनिन्, पुत्र, म जस्ती अभागिने अरू कोही नहोला। राज्य पाएपछि पनि मैले राजमाताको आनन्द पाइन, किनकि कर्ण झैँ सुपुत्रप्रति जीवनभरि अविचार र उपेक्षा गरिरहे। अन्तमा असमयमा गुमाए उसलाई। हर पल त्यही दुःख बेचिरहन्छ। अब अन्तिम समयमा अनुरोध छ पुत्र, ज्येष्ठ भ्राता कर्णको मृत्यु दिवसमा उसको श्रद्धा गर्नु, उसको आत्माको वैकुण्ठवासको प्रार्थना गर्नु। प्रकटमा कहिले पनि उसको जन्मतिथि पालन गरिन। मृत्युतिथि पालन गर्नका निम्ति तिमीलाई भन्न हिचकिचाइरहेकी छैन। जब माताले बिदा लिइन्, आँसु बहाइरहेकी थिइन्। पञ्चपुत्रलाई छोडेर जानुको दुःख थिएन। चिर उपेक्षित पुत्रको मृत्यु दिवसको स्मरण भएको कारण पुनः पुत्र शोकले विह्वल भइरहेकी थिइन्। अब त अरू कुनै काम रहेन। सेवा गर्नका निम्ति कुनै गुरु रहेन, न लाड प्यारका निम्ति छोराछोरी नै रहे। जीवन बोझ भएर थिच्न लागिरहेछ। समय बित्न गाह्रो भइरहेछ। बस एकैजना बाँचेका छन् हाम्रा निम्ति सखा कृष्ण। बीचबीचमा आउँछन्, हामी पनि जान्छौँ। यसै गरी केही समय काटिन्छ। अर्जुन र म एकत्र बसेर कहिले सखाका याद गरी उनकै चर्चामा समय बित्छ। सखाद्वारा युद्ध क्षेत्रमा दिइएका तत्त्वज्ञानहरू बताउँछन् अर्जुन। कति कति स्मृतिहरू फूल बनेर
मनको बगैँचामा फुल्छन्, स्मृतिको सहारामा बाँच्नु छ अब। याद आउँछ युद्धको 9औं दिनको पितामह भीष्मले जब भोलिपल्ट पाण्डव विनाशको प्रतिज्ञा गरेका थिए। पाण्डव शिविरमा खलबली मचिएको थियो। जीवन अब विपन्न हुन्छ, निन्द्रा कहाँ आउँछ र? सखा कृष्ण म कहाँ आए, रथ प्रस्तुत छ, हिँड एक ठाउँ जाउँ। मैले सोधेँ, यति राति तपाईँसँग कहाँ जानुपर्ने? सखाले हाँस्दै भने, तिमीलाई कतै लिएर जाने कुरा तय भए धेरै अघि नै त्यो कार्य गर्ने थिएँ। आजसम्म सखालाई चिनेनौ। कमसेकम यस ज्योत्सनापूर्ण रातमा तिमीलाई साथ लिएर रथमा चक्कर लगाई घुमेर आउने घडी यो होइन। म रथमा बसेँ, रथ गएर रोकियो कौरव शिविर अघि। यस रातमा कौरव शिविरमा हामी, मेरो के काम छ यहाँ? तब के पाण्डवहरूको प्राण बचाउनका निम्ति सखाले मलाई कौरवहरू समक्ष उपहार स्वरूप सुम्पिदिनेछन्। सखा अँध्यारामा मेरो हात समाएर लिएर गइरहेछन् भने बिस्तारै हिँड, ताकि पदध्वनि पनि नहोस्, कसैको निन्द्रा नटुटोस्। सिधा पितामहको शिविरमा जानुपर्छ। पाण्डवहरूलाई मारौँ कि नमारौँ, यही द्वन्द्वमा उनी निदाउन सकेका छैनन्। तिमीले राम्ररी आँचरले शिर ढाक्नु, उनलाई केवल प्रणाम गर्नु, केही नभन्नु। म सुस्तरी बढ्दै गएँ। मेरो पाउबाट केही आवाज भइरहेको थियो। सखाले भने, जुत्ता खोल, कौरवहरू जागे भने विपद आउनेछ। मैले जुत्ता खोलिदिएँ। भुइँमा राखिरहेकी थिएँ। सखाले त्यसलाई मेरो हातबाट लिए, भने राख्यो भने आवाज हुन्छ, कोही जाग्यो भने? स्त्रीका जुत्ता भीष्मको द्वारमा देखिए भने सन्देह हुन्छ अनि सारा काम बिग्रनेछ। मैले देखेँ सखा हातमा मेरा जुत्ता लिएर उभिएका छन्। लज्जा र सङ्कोचले थामिए म। यस्तो सङ्कटको घडीमा पनि रसिकता साथ भने, तिम्रो पाउमा लगाएको जुत्ता हात त के हृदय या शिरमा लगाएर आर्यवर्तको कुनै पनि शौर्यवान राजपुत्रले आफैले सौभाग्यवान मान्नेछ। त्यो सौभाग्य आज मेरो हातमा छ। तिमी ढिलो नगर, अघि बढ। म तुरुन्त अघि बढेँ। पितामहको चरण छेउ भूमिष्ठ भएर प्रणाम गरेँ। मन्द प्रकाशमा मलाई चिन्न सकेनन् पितामहले। सायद कुनै बुहारी होला, कुनै अभियोग लिएर आएकी छ। स्वतः मुखबाट निस्क्यो, सौभाग्यवती भावा। ओहो, अब सखाको नाटक बुझेँ मैले। आँचल पछि सारेर भने मैले, पितामह तपाईँको वचन सत्य नै हुनेछ, यही प्रार्थना गर्दछु। मलाई चिनेर आश्चर्यले भरियो उनी। बुहारी कृष्ण, मेरो मुखबाट यही सुन्न यति राति कौरव शिविरमा आउने बुद्धि कसले दियो तिमीलाई? कृष्ण सिवाय अरू को हुन सक्छ? याद आयो सखा बाहिर जुत्ता हातमा लिएर उभिएका छन्। लज्जावश झुकेँ। के भन्ने पितामहसँग कार्य सिद्ध भएको बुझेर सखा पनि भित्र आए। भने, अब तपाईँ वचन राख्नुहोस्। बुहारीलाई सौभाग्यवती रहने आशीर्वाद दिनुभयो आज। त्यसपछि पाण्डवहरूको विनाश फेरि कुन न्यायले गर्नुहुनेछ? पितामह हाँसे। कृष्ण, तिम्रो लीला सुनेको थिएँ, तर आज आफ्नो आँखाले देखिरहेछु। हस्तिनापुरमा कृष्णको जुत्ता हातमा लिएर हिँडिरहेछौ। नारीहरूको पाउ सेवामा तिमी के आनन्द पाउँछौ? आजन्म ब्रह्मचारी भीष्मका निम्ति यो बुझ्न कठिन छ। जेउस यति कष्ट उठायो, पाण्डवहरूलाई भोलि आफ्नो मृत्युभेद बताउन सिवाय अरू केही उपाय छैन। अब उनीहरूका निम्ति निश्चिन्त बस। कृष्णले पनि हाँसेर भने, यसमा के को कष्ट? तपाईँको प्रतिज्ञाको कारण नै त द्रौपदीको जुत्ता उठाउने अवसर पाएँ। यो कार्य गर्नमा त बडो आनन्द आइरहेछ। पितामहको अघि म लाजले मर्नु भइरहेकी थिएँ। सखाले हाम्रो निम्ति के गरेनन् र? मेरो जुठो खाए, मेरो जुत्ता उठाए, पतिको सारथी बने, रथ चलाए। आज बुझ्दैछु आफ्नो भक्तका निम्ति कृष्ण के गर्दैनन् र। देवतालाई अर्पित पुष्पका सुकेका पत्र दलबाट सुरभि उडेर जान्छ, तथापि अगरु चन्दनको महक त्यही रहन्छ। अतीतका दुःख वेदनापूर्ण अनुभूतिहरूमा आनन्द हुँदैन, तर कृष्णको स्मृति अगरु चन्दनको सुगन्ध चाहिँ मनलाई पवित्र आनन्दले भरिदिन्छ। प्रतिदिन सोच्थे, कृष्ण तिमी छौ, त्यसै कारण त जिउँछु। शयन, स्वप्न र जागरणमा तिमीलाई नै देख्छु। फाल्गुनी र म जब बस्छौँ, सखा नै बीचमा हुन्छौ। कर्णवध पछि फाल्गुनीले आफ्नो कर्तव्य पूरा गरिसकेका थिए। फेरि मसँग पति पत्नीको संसार निरन्तर राख्ने अवसर थियो, तर अब त्यो मन नै रहेन। पुत्रशोक, त्यसमा फेरि कर्णवध गरेको ग्लानी दुवैले मनलाई सांसारिक सुखभोगबाट वैरागी बनाइसकेको थियो। अतः जब जब साथ हुन्थ्यौं, शोकलाई हामी दुई भागमा बाँड्थ्यौं। तब कृष्णको स्मृतिले मिलाइदिन्थ्यो हाम्रा आत्मालाई, जीवनको नयाँ अर्थ बुझाइदिन्थ्यो। मलाई शोक विह्वल देखेर अर्जुनले कृष्णको कुरा गर्थे।
अनि जब अर्जुन खिन्न हुन्थे म कृष्ण स्मृतिको आश्रय लिन्थेँ। पञ्चपतिलाई प्रफुल्ल राख्नका निमित्त मैले बीचबीचमा कृष्णलाई बोलाइदिन्थेँ। युद्धोत्तर शोकलाई दूर गर्नका निम्ति कृष्ण सिवाय हामीसँग अरू उपाय नै के थियो र? वर्षपछि वर्ष बित्दै गए। यदि कुललाई विनाशबाट बचाउनका निम्ति कृष्णले आफ्नो राज्यमा सुरपान निषिद्ध गरिदिए। मैले सोचिरहेकी थिएँ द्वाराको पुरी रसातलमा गए भने पनि हामीसँग कृष्ण छन् भने हाम्रो निम्ति सबै छन्। जो स्वयम्भू हुन् उनको विनाश कसले गर्छ? कयौं दिनसम्म सखा आएनन्। खबर आयो कि कृष्णले अर्जुनलाई द्वारका बोलाएका छन्। अर्जुन द्वारका गएपछि मेरो चित्त दुख्यो। सखालाई हेर्ने मन छ, तर सखीको याद आएन उनलाई। तर अर्जुन जुन समाचार लिएर आए त्यस घटनाको वर्णन के गर्न सक्छु र म? शिरमा आकाश खस्यो, पाउ तलबाट धरती निस्कियो। अत्यधिक सुरपान गरेर यदुकुल आपस्तमा कलह गर्न लागे। ध्वंस भए उनीहरू। बलरामले मृत्युवरण गरे। जारा सबरको सराघातद्वारा वासुदेवले पनि यो नाशवान कायालाई त्याग गरिदिए। कृष्ण र बलरामको अन्तिम संस्कार गरी उनका नाति ब्रजलाई लिएर हस्तिनापुर फर्के अर्जुन। कृष्णको महाप्रयाण भयो। एक महायुगको अवसान भयो। अर्जुन शक्तिहीन भए, म प्राणहीन भएँ। सोचे कालको बल हो, त्यसबाट बाँच्ने शक्ति कसैसँग पनि छैन। घोर कलियुग मानौ कृष्णको महाप्रयाणको प्रतीक्षा गरिरहेको थियो। कलियुग आरम्भ भएपछि अहिंसा र धर्मका अवतार युधिष्ठिरलाई लाग्यो महाप्रस्थानको समय आयो। अब राज सिंहासनका निम्ति अयोग्य भए उनीहरू। कलियुगमा राज सिंहासनमा न्यायपरायण युधिष्ठिर टिक्न सक्दैनन्। यही जटिल समस्या थियो मेरा अघि। सिंहासन त्यत्तिकै रहन्छ, केवल राजा बदलिन्छ। मानिस आउँछ जान्छ अनि महाकालको प्रभाव चलिरहन्छ। कृष्ण बिना पाण्डव त्यस्तै छन् जस्तो न्याय बिनाको धर्म हुन्छ। सबैले बुझे कि अब युधिष्ठिरले सिंहासन त्याग्ने समय आयो। हस्तिनापुरका राजा बने अर्जुनका नाति अभिमन्युसुत परीक्षित। इन्द्रप्रस्थका राजा बने कृष्णका नाति ब्रज। दुवै सखाहरूका अन्तिम वंशधर दुवै नातिहरूलाई राज्यभार सुम्पेर युधिष्ठिर निश्चिन्त भए। सुभद्रामाथि उनीहरूको दायित्व दिइयो। युधिष्ठिरको इच्छा पालन गर्दै मैले पञ्चपतिसँग स्वर्गारोहणका निम्ति हिमालयको यात्रा गरेँ। सो देहबाट स्वर्गारोहण पनि कम ठुलो प्रलोभन होइन। प्रलोभन छोडियो भने स्वर्गारोहण सम्भव छैन। मैले राज्य धन सम्पत्ति सबै छोडिदिएँ, तर लोभ कहाँ छुट्यो र? लोभलाई छोडेर के जीवन सम्भव छ? पछि फर्केर हेरेँ, माया पछि पछि दगुर्दै आइरहेकी छे। मायाले मेरो पिछा छोड्दिन किन? मायाले कुनै बन्धन झैँ मलाई पछिल्तिर तानिरहेको छ किन? सत्व, रज, तम यी त्रिगुणबाट जीवात्मा बाँधिएको छ। तमगुणद्वारा मोह उत्पन्न हुन्छ। रजगुणबाट आसक्ति अनि तृष्णा। सत्वगुणबाट उत्पन्न हुन्छ सात्विकता। तर पनि सत्वगुण एक बन्धन हो। तमगुण अनि रजगुण फलामको हो भने सत्वगुण सुनको साङ्लो हो। अतः हिमालयको मार्ग स्वर्गारोहणको इच्छा सात्विक हुँदाहुँदै पनि मलाई पाउमा सुनको साङ्लो झैँ लाग्यो, किनकि यो पनि मेरा निम्ति मोहमा परिणत भएर गयो। राज्यप्रतिको मोह फलामको साङ्लो हो भने स्वर्ग प्राप्तिको मोह के सुनको साङ्लो होइन? मोहमुक्त को छ र? म, मेरा पति? के मोहयुक्त मानिसले सदेह स्वर्ग प्राप्त गर्न सक्छ? मोहले मानिसलाई अन्धो बनाउँछ। तर मार्गमा हिँड्नका निम्ति केही मोह र केही फलाशक्ति अवश्य हुन्छ मानिसमा। अतः ऊ अन्धा झैँ भलो कोभलोको विचार नगरी हिँडिरहन्छ, ठिक हामी झैँ। मार्गमा हिँड्दा हिँड्दै सोचिरहेछु, यस जन्ममा के पाएँ, के हराएँ, किन आएकी थिएँ, के कार्य साधित भयो, के गर्नु उचित थियो मेरा निम्ति? आहार, राज्य, मैथुन, राज्यभोग आदि सबै त प्राप्त भए जीवनमा। फेरि पनि लाग्छ जीवन अधुरो रह्यो, केही त अभाव रह्यो। किन यति दुःख, वेदना, शोक भोगे जीवनमा? सोच्छु युधिष्ठिरलाई पतिको रूपमा पाएर कुनै पनि नारीले यसरी दुःख भोग्ने नै थिए। अनि सोच्दा सोच्दै हिमालयको स्वर्ण रेणुमा मेरो पाउ चिप्लियो। पञ्च इन्द्रिय झैँ जसलाई जीवनभर स्थान दिए मेरा जन्म जन्मान्तरका साथी मेरा पञ्चपतिले फर्केर पनि हेरेनन्। सिधा हिँडिरहे उनीहरू। स्वर्ग पथमा अघि बढ्दै गए। मृत्युको द्वारमा छु म एक्लै। भीमको आवाज सुने। भ्राता द्रौपदी चिप्लिएर लडी।
युधिष्ठिरले स्थिर भएर भने, द्रौपदी आफ्नो पतनका निम्ति स्वयं दायी छन्। अर्जुनलाई अधिक चाहन्थिन्, यही उनको पाप हो। भीम, तिमी पनि यही गदा राखिदेऊ। गदा नै तिम्रो अहङ्कार हो। स्वर्ग राज्यमा अहङ्कारका लागि कुनै स्थान छैन। पछि फर्केर नहेर, अघि बढिरहौ। भीम भ्रातृ आज्ञा मानेर आफ्नो गदा राखी अघि बढ्दै गए। पाण्डवहरूको स्वर्ग यात्राको चिन्ह स्वरूप त्यत्तिकै लडिरह्यो त्यो भीमको गदा हिमालयको छातीमा। ठिक यसो गरेर माता कुन्ती, गान्धारी, पिता धृतराष्ट्र अनि महात्मा विदुरले पनि जीवनका अन्तिम दिनहरू बिताएका थिए। ठिक त्यही मोडमा छु म अहिले। अगाडिपट्टि भरत मन्दिर देखिरहेको छ। रामचन्द्रको परम भक्त आज्ञाकारी कनिष्ठ भ्राता भरत यही पथबाट हिमालयको निभृत प्रदेशतर्फ तपस्याका निम्ति गएका थिए। अरण्यवासको समय युधिष्ठिरले यो मन्दिर बनाएका थिए। आज भरत मन्दिरमा प्रणाम गरेर 5 जना मलाई छोडेर अघि बढे। अहङ्कारले स्वर्गद्वारको पथ अवरोध गरिदिन्छ। कोही यस संसारमा अहङ्कार शून्य हुन सक्छ र? हिजो म पनि हस्तिनापुरकी राजरानी थिएँ। पिता, पुत्र, भाइ, बन्धु सबैको उत्सर्ग गरेर मैले राजरानी पद पाएँ। मनमा अहङ्कार हुने छैन भनेर म कसरी भन्न सक्छु? जुन जीवनमा अहङ्कारका निम्ति निकै ठाउँ थियो, त्यो जीवन पनि मलाई सम्पूर्ण लागेको थिएन। आज मृत्युपथमा एक्लै छु। अहङ्कार अवश्य टाढा भयो, तर असहायताले पूर्णतः निल्न लागेको छ। असहायताले मभित्र हीनताको भावना भरिदिएको छ। आज उपलब्ध गरिरहेको छु कि जीवन केवल अहङ्कार होइन, न केवल असहायताले भरिएको छ। यी दुवैको जीवनमा नै जीवनको निर्झर बहन्छ। जीवनमा अहङ्कार एवं असहायता दुवैको महत्त्वपूर्ण भूमिका थियो। केवल अहङ्कारले मानिसलाई अन्धो बनाउँछ, जबकि असहायताले त्यसमा हीनता भरिदिन्छ। तर अहङ्कार र असहायता बोध यदि क्षुद्र नभएर महान भयो भने जीवन सार्थक हुनेछ। मानिसले जब सोच्छ कि प्रभु म तपाईँको सृष्टि हुँ, यसै कारण मेरो अहङ्कार छ, फेरि जब ऊ सोच्छ कि मेरो सारा शक्तिको सहायक तपाईँ नै हुनुहुन्छ, तब मानिसको आत्मा ऊर्ध्वगामी हुन्छ। स्वर्गको द्वार मानिसका आत्माको निम्ति उन्मुक्त हुन्छ। आज म आफ्नो अहङ्कार र असहायता तपाईँलाई अर्पण गरेर महान भइरहेकी छु। तपाईँ बिना मानिसको अहङ्कार र असहायता दुवै अर्थहीन छ, विफल छ। कसको हो यो मधुर वंशी स्वर? रक्त रसाएर अन्तःकरणलाई पवित्र बनाइरहेको छ। भावहरूको निर्झर बगिरहेको छ। कानमा कसैले गुनगुनाइरहेको छ, जीवन भोगका निम्ति होइन, भावका निम्ति हो। कसले मलाई बाटो देखाएर भोगको जीवनबाट भावको जीवनतर्फ खिचिरहेको छ, बोलाइरहेछ, औ म प्रतीक्षा गरिरहेको छु। को हुन् यी अदृश्य साथी? कुन माया हो? होइन, माया त पहिले चिप्लेर लडिसकेकी छ। त्यही मृत्यु भयो उसको। हिमालयको यस गङ्गाद्वारको नाम हो मायापुरी। यहाँ पाउ राख्ने बित्तिकै माया लीन भएर जान्छ। म अब माया मुक्त हुँ। यति दिनसम्म मायाले नै मलाई बन्धनमा राखेको थियो। शोक, दुःख र लान्छनामा छटपटाइरहे अनि त्यस मोहिनी मायालाई नचिनेर भन्थे, हे सखा कृष्ण, तपाईँले मलाई कुन दुःख दिइरहनु भएको छ? साँच्चै तपाईँलाई नचिन्दा कति कष्ट सहनु पर्यो। मेरो के कसुर? जब जब स्वयंलाई तपाईँ समक्ष मेटाइदिने मन गरे, मायाले रोकी मलाई। मेरो मनलाई निम्न मुख गराइदिए। जीवनभन्दा आज मृत्यु अधिक सुखकर लागेको छ, किनकि जीवन मायाग्रस्त थियो, मृत्युले माया मुक्त गरिरहेको छ। सखा, आफ्नो त्रुटिका निम्ति मलाई मेटाइदेऊ, मेटाइदेऊ। जीवनभरि मागिरहे, देऊ देऊ, सुख देऊ, ऐश्वर्य देऊ, संसारको भोग देऊ, सबै दियो। संसारका सारा दुःख पनि खोलेर मेरो आँचलमा हालिदियो। आज मागिरहेकी छु, केही अरू नै मलाई ल्याऊ ल्याऊ। हे कृष्ण, मलाई समाप्त गरिदेऊ, निशेष गरिदेऊ, अविभाज्य गरिदेऊ। तिमीसँग जो विभक्त हुँदैन ऊ नै भक्त हो। म के तिम्रो भक्त होइन? यो कुरा के अस्वीकार गर्न सक्छौ? हे सखा, सखा प्रियतम, म आफ्नो निम्ति केही माग्दिन, आफ्नो यस सुन्दर पृथ्वीका निम्ति मागिरहेछु। यस जन्मको अन्तिम भिक्षा। तिमी भगवान हौ, तिमीबाट केही अदेय छैन। जे माग्छु के दिँदैनौ? पहिलो कुरा माग्छु, हे कृष्ण वासुदेव, मेरो जीवनमा जो भयो त्यो कुनै पनि नारीको जीवनमा नहोस्। कहिले पनि कुनै नारीले एकाधिक पतिसँग बस्न नपरोस्। यस्तै विधान बनाइदेऊ। स्वयंलाई अविभक्त गरेर विभक्त भएको दुःख जान्दछु।
दोस्रो कुरो, दयामय कृष्ण, शत्रुलाई पनि पुत्र शोक नदिनु। योभन्दा ठूलो शोक संसारमा अरू कुनै छैन। मभन्दा धेरै कसले जान्दछ यो? तेस्रो कुरा, सभामा जुन यातना दियो, मलाई त्यस्तो यातना पृथ्वीमा अब अरू कुनै पनि नारीलाई नदिइयोस्। नारीलाई रूपवती बनाऊ, तर पुरुषलाई यस्तो कामको नबनाऊ। चौथो कुरा माग्छु, यस जगतका निम्ति, कलियुगका आगामी वंशधरहरूका निम्ति हो यो। हे परम कल्याणकारी कृष्ण, मैले एउटा समर सहे। धरती माताको विलाप मेरो जननी हृदयले अहिले पनि सुनिरहेको छ। अतः अनुरोध छ, जाति, धर्म, भाषा, वर्णको कारण हस्तिनापुर र इन्द्रप्रस्थ झैँ कुनै पनि देश टुक्रा टुक्रा नहोस्। तपाईको सृष्टिको वैचित्र्य हो वैषम्य। यसको कारण देशको अखण्डता, एकता, पवित्रता नष्ट भएर नजाओस्। विश्वका सारा वैषम्यको बावजुद महासमर यस धरतीमा कहिले पनि नहोस्। महासमरको परिणाम भोगिसकेको छु। समरमा जुझेर पनि पक्ष क्षतिग्रस्त हुन्छन्। विजेता अनि पराजित दुवै बन्धुरहित हुन्छन्। सभ्यता, संस्कृति, धन र जीवन सबै लोप भएर जान्छन्। व्यास वेदबाट सुनेकी छु, आजभन्दा 5000 वर्षपछि कलिकालमा मानिसले सभ्यता, संस्कृति अनि विज्ञानको चरम उन्नति गर्नेछ। विज्ञानको बलमा उनीहरूले ग्रहान्तरसँग मैत्री गर्नेछन्। त्यसबेला यदि क्षमता पिपासु मानिसले महासमर गर्न चाहे भने त्यसै विज्ञानको सहायता लिएर अति भयावह स्थिति हुनेछ। हे विपद बन्धु कृष्ण, सृष्टिको नाश भयो भने तपाईँ नै नवीन सृष्टि र सभ्यताका निम्ति श्रम गर्नुहुनेछ। हे सृष्टिकर्ता, जसरी द्वापरमा शान्ति स्थापनाका निम्ति हस्तिनापुर जानुभयो, त्यसै गरी पहिलेदेखि सावधान गराउनका निम्ति कलियुगका चिन्तनशील मानिसको कानमा मोहन वंशी स्वरद्वारा किन भनिदिनुहुन्न, शान्ति शान्ति शान्ति। तपाईको शान्ति सङ्गीत विफल भयो भने तपाईँले नै बाध्य भएर फेरि पृथ्वीमा ओर्लनु पर्नेछ। दुईवटा मार्गहरू छन् तपाईँको, शान्ति नभए संहार। पृथ्वीमा यो क्षणभङ्गुर काया लिएर जन्म लिएको दुःख राम्ररी अनुभव गरिसक्यौँ। अतः शान्ति मार्ग नै किन नचुन्ने? सृष्टिको कल्याणका निम्ति राष्ट्रिय ऐक्य, विश्व मैत्री मेरो चौथो माग हो। पञ्चम माग अघि राख्छु सखा। पञ्चपतिकी नायिका, पाञ्चाल देशकी राजकुमारी, पञ्चपुत्रकी जननी म पाञ्चाली हुँ। पाँचौं मागमा पूरा गर्नेछु आफ्नो पञ्चभूतको कायाको अन्तिम पर्व। अन्तिम कुरा के हुन सक्छ? मोक्ष, स्वर्ग, मुक्ति। यही त जीवात्माको माग हो। तर मेरो माग यी सबैभन्दा विपरीत छ। म मोक्ष चाहन्न, स्वदेहबाट स्वर्ग चाहन्न, मुक्ति पनि होइन। म त पुनर्जन्म चाहन्छु। आश्चर्य भइरहेको होला नि सखा, मलाई स्वर्ग चाहिन्न। त्यो त देवहरूको वासस्थल हो। स्वदेहमा यदि कसैले स्वर्गारोहण गर्ने छन् भने ती हुन् युधिष्ठिर, किनकि धार्मिक हुँदाहुँदै पनि उनी मानिसप्रति निष्ठुर छन्। मानिसभन्दा अधिक उनी देवता हुन्। पृथ्वीबाट टाढा गएर स्वर्ग पाउनका निम्ति उनले जीवनभरि साधना गरेका छन्। मेरा अन्य पतिहरू एक एकजना साधारण मानिस हुन्। उनीहरू अवश्य एक एकजना गरेर चिप्लिनेछन्। सदेह स्वर्ग पाउने कष्ट भोग्नुभन्दा आफ्नो जन्मभूमि मर्त्यलोकलाई स्वर्ग भवनमा परिणत गर्ने चेष्टा ज्यादा श्रेयकर हुनेछ। सखा, यस जन्ममा अनेक त्रुटिहरू गरे। न्याय पाउनका निम्ति किन नहोस् युद्ध चाहे, प्रतिहिंसाको मौका खोजे, युद्धका निम्ति पतिहरूलाई उत्साहित गरे। आज सोध्छु, यदि शान्ति स्थापनाको प्रण आरम्भ देखिने गरेकी भए आर्यावर्तका निरीह नरनारी बाँच्न सक्ने थिए। यस जन्मका त्रुटिहरूका निम्ति पुनः जन्म देऊ। यसै पवित्र भारत भूमिमा जन्म देऊ, जहाँ मैले आफ्नो क्षणभङ्गुर देह लिएर जन्म लिएँ। भारतको आत्मा कृष्णमय, आनन्दमय र प्रेममय छ। प्रेमपूर्ण हृदय नै यस्तो कृपाको आधार हो। मानिससँग घृणा गरेर ईश्वरसँग प्रेम गर्न सकिन्न। अतः हे प्रेम शिरोमणि, मलाई प्रेमिकाको जन्म दिनु, मलाई कृष्ण प्रेमिका एवं विश्व प्रेमिका बनाएर बार बार जन्म दिनु। मलाई सारा जीवन चाहिँदैन, एक क्षणका निम्ति नै मात्र भए पनि कर्मठका हात, ज्ञानीका आँखा, भक्तको हृदय दिएर जन्म देऊ। तिम्रो निम्ति मरण देऊ सखा। तिमी नै जगत हौ, ब्रह्माण्ड हौ। तिम्रो निम्ति जन्मनु मर्नुको अर्थ हो जगतका निम्ति जिउनु मर्नु। यस्तो जन्म पाएँ भने सायद अरू जन्मका
त्रुटिहरूबाट मुक्ति पाउनेछु। मानव जीवन सार्थक हुनेछ। पृथ्वीमा बाँचेर पृथ्वीमा मरेर यस्तो मरण पाए भने आत्माले स्वर्ग प्राप्त गर्नेछ। सदेह स्वर्ग प्राप्तिको सट्टामा आत्माले स्वर्ग पाउनु मलाई अधिक काम्य छ। आज मर्ने दुःख छैन मलाई, किनकि पुनः पवित्र भारतको माटामा जन्म लिने कामनालाई साथै लिएर मर्नेछु। मृत्युपथमा कृष्ण नामको ठाउँमा आफ्नो अधरमा तपाईँको वंशीश्वरको भाव उच्चारित गरिरहेछु। ओम शान्ति शान्ति शान्ति। कलियुगको अशान्त मानव मनमा मोहन वंशीश्वर यस्तै प्रकारले गुन्जिरहोस्। ओम शान्ति शान्ति शान्ति। सखा पत्र सुरु गरेकी थिए आफ्नो दुःख जलाउनका निम्ति अनि पुगेमा जगतको दुःख वेदना बयान गर्न। तपाईँ जुन नाटकको नायक हुनुहुन्छ त्यही लेखेँ तपाईँको अघि। लाग्छ मेरो कुरा अधुरो रह्यो अझै पनि। पत्र लेखेर पढिरहेछु, पढेर सोध्छु फेरि सुरु गरौँ कि पत्र। शेषबाट प्रारम्भबाट शेष। सखा पत्र सुरु गरेकी थिएँ आफ्नो दुःख जलाउनको निम्ति अनि पुगेमा जगतको दुःख वेदना बयान गर्न। तपाईँ जुन नाटकको नायक हुनुहुन्छ त्यही लेखेँ तपाईँको अघि। लाग्छ मेरो कुरा अधुरो रह्यो अझै पनि। पत्र लेखेर पढिरहेछु, पढेर सोध्छु फेरि सुरु गरौँ कि पत्र। शेषबाट प्रारम्भबाट शेष यो के गरिरहेछु म। तपाईँलाई नै भन्नुभएको छ मृत्युमा जीवनको शेष हुँदैन, प्रारम्भ हुन्छ। नवशास्त्र परिधान हो यो। तब पत्रको आरम्भबाट इतिबाट आरम्भ गर्नुमा के क्षति छ। मेरो शरीर लडिरहेको छ। आत्मा फूलको पत्रदल झैँ उडेर गइरहेछ। जहाँ जारा सबरद्वारा सरबद्ध तपाईँको रगतले भिजेको चरणद्वय कृष्णमय खाली आकाशमा असङ्ख्य स्वर्णिम पत्रदलहरू भएको पद्म बनेर फुले फक्रेको छ। ठिक यस्तै स्वर्णिम सहस्र पत्रदलहरू भएको विकस पद्म कुनै समय तपाईँले मतर्फ फ्याँक्नु भएको थियो। यसरी मेरो मनमा पद्म प्रेत जगाउनु भएको थियो। माया बन्धनमा परेर त्यस दिन के जान्न सकेकी थिएँ र कि पद्म होइन तपाईँले प्रेममय चरण युगल मतर्फ बढाउनु भएको थियो। असङ्ख्य छिन्न पद्म पत्रदलहरू कहीँबाट उडेर आइरहेछन् अनि आएर त्यही स्वर्णिम पद्म बनिरहेको छ। फेरि कतै उडेर जान्छन् यी पत्रदलहरू। छिन्न भएर उड्छन्, फेरि एकत्र भएर मिल्छन्। पद्मको आकार र पत्रदलहरू न क्षय हुन्छन् न त्यसमा वृद्धि नै हुन्छ। जसलाई गुमाएर रोइरहेकी थिएँ एक एक अनुहार एक एक पत्रदलमा देखिरहेकी छु। तपाईँको चरण कमलमा पत्रदल बनेर संयुक्त भइरहेछन् मेरा पिता, भ्राता, पुत्र, माता कुन्ती, गान्धारी, बहु परिजन अनि अन्तमा वीरकर्ण। त्यही विकच पद्ममा संयुक्त हुन म पनि उडेर गइरहेछु। भए जति गुमाएकी थिएँ ती सबै पाउन गइरहेकी छु। अब बुझेँ तपाईँको पाउ पद्मको प्राप्ति नै परम प्राप्ति हो। परम प्राप्ति जहाँ छ त्यहाँ कुनै पनि शत्रु मित्र, धर्म अधर्म, जाति वर्णको भेद रहँदैन। तिनै पद्म पत्रदलहरूमा सबै कुरा देखिरहेको छु अनि उपलब्ध गरिरहेको छु। जो शून्य हो त्यही पूर्णता हो, जो प्रारम्भ हो त्यही प्रलय हो, आरम्भ त्यही नै इति। अतः इतिबाट सुरु गरिरहेछु आफ्नो पत्र। यो त पत्र होइन, मेरो जीवन हो। जीवनको पुनरावृत्तिको नै त कामना छ। कहाँ शेष गरेकी थिएँ पत्र हो। मोहन वंशीश्वर विश्व मानवको अन्तःकरणमा गुन्जिरहोस्। ओम शान्ति शान्ति शान्ति। आरम्भ।